आज धन्यवाद कार्यक्रम मात्रै भएकोले म एकदम छोटो मात्रै राख्छु यहाँहरुको सामु। यस कार्यक्रमका सभापति गुरुराज घिमिरेज्यू, केन्द्रीय सदस्यज्यूहरू, उम्मेदवार साथीज्यूहरू र विभिन्न जिल्लाबाट पाल्नुभएका प्रतिनिधि साथीहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सबैभन्दा पहिले त म शेरबहादुरजी जो हाम्रो पार्टी सभापति पनि हुनुहुन्छ उहाँ विजयी हुनुभएकोमा हुन त मैले बिहानै उहाँलाई बधाई दिइसकेको छ तर तपाईँहरूको माझबाट पनि यो जाओस् भनेर उहाँलाई बधाई दिन चाहन्छु र साथै उहाँको यो चार वर्षको कार्यकाल जम्मा चार वर्ष मात्रै हो, चार वर्षको कार्यकालको सफलताको कामना पनि गर्छु। हामीहरू उहाँसित प्रतिस्पर्धा नेपाली कङ्ग्रेसको यो आन्तरिक लोकतन्त्र हो, आन्तरिक लडाई हो, हामीहरूको स्वस्थ प्रतिस्पर्धाबाट उहाँ विजयी हुनुभएको छ। विजयी भइसकेपछि र उहाँका टिम अब कस्तो आउँछ, हाम्रा साथीहरू कति जित्नुहुन्छ त्यो त आजदेखि फेरि बक्सा खुल्छ, त्यसले निर्णय गर्नेछ। तर जसरी 5.5 वर्ष पार्टी व्यतिथिको हिसाबले चल्यो त्यसै गरी चल्न थाल्यो भने हामी सशक्त रूपले प्रस्तुत हुनेछौँ। आदरणीय साथीहरू, म पराजय निर्वाचन भइसकेपछि कोही जित्छ कोही हार्छ त्यो स्वाभाविक हो, मैले यसलाई एकदमै स्वाभाविक रूपमा लिएको छु, कुनै कुण्ठा पनि छैन, कसले के गर्यो कसो गर्यो किन गर्यो भन्ने कुरा पनि मलाई मेरो मनमा छैन, किनभने पार्टीभित्रको हो, कसले मलाई सपोर्ट गर्नुभयो कसले गर्नु भएन के भयो कसो भयो त्यो आफ्नो ठाउँमा छ। तर यो पराजयमा सबभन्दा राम्रो कुरा के देखेँ मैले भने नेपाली कङ्ग्रेसका तपाईँ जस्ता साथीहरू, लोकतन्त्र प्रेमी, नेपाली कङ्ग्रेसलाई माया गर्ने साथीहरू र आम जनताले हामीले लिएको कदम, हाम्रो टिमले लिएको कदमको विजय उहाँहरूले सोच्नुभएको छ, यसकारण पनि हामी विजय भएका छौँ भन्ने मलाई लाग्छ। हाम्रो राजनीतिक जुन मुद्दाहरू छ, जुन एजेन्डाहरू छ, त्यो अब स्थापित भएको छ। सँगसँगै युवा पुस्ताको लागि नेपाली कङ्ग्रेसभित्र अवसरै अवसर हामीहरूले खोल दिएका छन्। अब तपाईँहरू निश्चिन्त ढङ्गले गाउँघरमा बस्दाखेरि ढुक्कले म नेपाली कङ्ग्रेसको हुँ भनेर तपाईँहरू बस्न सक्नुहुनेछ भन्ने विश्वास लिएको छु। म आजैदेखि नेपाली कङ्ग्रेसको रूपान्तरणको लागि लागिसकेको छु, निरन्तर रूपमा तपाईँहरूको घर दैलोमा पुग्नेछु र मेरो टिमका साथीहरू पनि पक्कै पनि तपाईँहरूको घर दैलोमा पुग्नुहुनेछ र आगामी अधिवेशनमा हामीहरू सफलता प्राप्त गर्नेछौँ भन्ने विश्वास पनि लिएको छु। हामीहरू भागभण्डाको राजनीतिमा हामी लाग्दैनौँ, गुटबन्दीको राजनीतिमा हामी लाग्दैनौँ, हामी हाम्रो काम गर्दै जान्छौँ, राम्रो काम गर्दै गयौँ भने पक्कै पनि आफै उहाँहरूलाई सोच्न बाध्य बनाउँछौँ भन्ने कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु। अन्तमा
प्रतिनिधि साथीहरूले महाधिवेशन प्रतिनिधि साथीहरूले अत्यन्त मेहनत अत्यन्त जुझारूपन ओडादेखि तपाईँहरूले देखाउँदै यहाँसम्म आइपुग्नु र तपाईँहरूले जुन मेहनत गर्नुभयो र जुन मलाई माया दिनुभयो सम्मान दिनुभयो इज्जत दिनुभयो त्यो म कहिले पनि बिर्सन सक्ने छैन। आदरणीय साथीहरू यही तपाईँहरूले जुन माया दिनुभएको छ यो मायाले मेरो राजनीतिक यात्रा अब फेरि एकपटक नयाँ ढङ्गले सुरु गर्छु भन्दै म बिदा लिन्छु। धन्यवाद। जय नेपाल। कार्यक्रमका श्रद्धेय सभाध्यक्ष महोदय, नेपाली कङ्ग्रेसका नेता आदरणीय डाक्टर शेखर कोइरालाज्यू, नेपाली कङ्ग्रेसका अग्रज नेता आदरणीय अर्जुन नरसिंह केसीज्यू, आदरणीय बलबहादुर केसीज्यू, डाक्टर शेखर कोइरालाको समूहबाट हामी सँगै यो अधिवेशनको मैदानमा अझै प्रत्याशीको रूपमा रहिराख्नुभएका अग्रज तथा अन्य उम्मेदवार साथीहरू, प्रदेशको प्रमुखजीहरू, पार्टीको सभापतिजीहरू, पार्टीको अन्य विभिन्न जिम्मेवारी निर्वाह गरिराख्नुभएका साथीहरू र अत्यन्त प्रतिकूल परिस्थितिमा पनि नेपाली कङ्ग्रेसभित्र मूल्य र मान्यताको राजनीति जोगाउनुपर्छ भनेर सतीसाल जस्तो उभिनुभएको अडिनुभएका मेरा सबै सम्मानित साथीहरूलाई हार्दिक जय नेपाल। दोस्रो चरणको निर्वाचनको बेलामा हिजो करिब करिब सम्माननीय प्रधानमन्त्रीज्यू निर्वाचनको प्रारम्भबाट अन्तिम मत हाल्ने बेलासम्म त्यस्तो चिसो स्याट चलेको बेलामा पहिला कोट कोटमाथि ओभरकोट थपेर भए पनि 5 घन्टा लाइन लागेर बस्नुभयो। एउटा एउटा मतदातालाई हात जोड्नुभयो, सेल्फी खिच्नुभयो, बसिराख्नु ठाउँबाट एउटा मतदाता आयो कि जुरुको उठ्नुभयो। म पनि सँगै यतापट्टि बसेर डाक्टर शेखर कोइरालाको आडमा बसेर मत मागिरहेको थिएँ। मेरो त्यो बेलामा मनभित्र दुईवटा कुराहरू खेलिरहेको थियो, एउटा गरिसकेपछि मनभित्र डर चाहिँ रहेछ, कतै दोस्रो चरणमा जाने हो कि चिप्लने हो कि भन्ने डर रहेछ। त्यसैले एकजना मतदाता पनि छाड्नु भएर अनि सँगसँगै अर्को पनि सोचे। यस्तै अधिवेशन केही समय अगाडि नारायणीको किनारमा पनि भएको थियो, पूर्व प्रधानमन्त्री त्यो बेलामा शानले एउटा रिसोर्टमा बस्नुभएको थियो, अरू सबै नारायणीको किनारमा महाधिवेशन प्रतिनिधिहरू घाममा सेकिएर बसेका थिए, चिसोमा कठाङ्ग्रेर बसेका थिए। कतिखेर निस्कनुभयो, बगलीबाट एउटा लिस्ट निकाल्नुभयो, पढ्नुभयो, सुनाइदिनुभयो, अधिवेशन सकियो। तर हाम्रो अधिवेशनको फरक, बालवाला प्रधानमन्त्री पनि सडकमा आउनु पर्यो, हात जोड्नु पर्यो, मत माग्नु पर्यो। त्यो मैले भन्ने गरेको ओलिवेशन र अधिवेशनको फरक यही नै भयो। यो अधिवेशनै हो, अधिवेशनै भयो, हामीले चाहेको भयो भएन आफ्नो ठाउँमा छ, तर यो अधिवेशन भयो र अधिवेशनबाट तलबाट निर्वाचित भएर आउनुभएका पार्टीका प्रतिनिधिहरूले आफ्नो मतको ताकत प्रयोग गर्नुभयो। हामीले यही लोकतान्त्रिक अभ्यास गर्न खोजेको हो। दुई पटककै निर्वाचनमा मैले दुवै पटक आदरणीय सभापतिजी शेरबहादुर देवाजीलाई मत हालिनँ। हिजो झन् दौडेर गएर डाक्टर शेखर कोइरालालाई मत हालेँ, हारौँ हामी, हाम्रो उम्मेदवार जित्न सक्नु भएन। तर यो निर्वाचनको परिणाम आइसकेपछि अब हाम्रो सभापति नेपाली कङ्ग्रेसको आदरणीय सभापति शेरबहादुर देउवा हामी सबैको सभापति हो। हामी सबैको तर्फबाट मलाई हार्दिक बधाई छ। यो कार्यकाल सुखद रहोस्, सफल रहोस् यो कामना गर्छौँ। पार्टीलाई मजबुत बनाउने कुरामा, पार्टीलाई सुदृढ बनाउने कुरामा, पार्टीलाई सफा पवित्र अग्लो फराकिलो बनाउने कुरामा डाक्टर शेखर कोइराला लगायत हामी सबैको उहाँसँग सहकार्य हुन्छ, मलाई सम्पूर्ण रूपमा हाम्रो सहयोग रहन्छ। जहाँनिर पार्टीको नेतृत्व चुक्नुहुन्छ, चुक्दछ, त्यहाँ उहाँसँग फेरि सङ्घर्ष हुन्छ। त्यसैले हाम्रो सम्बन्ध अब सहकार्य र सङ्घर्षको सम्बन्ध हाम्रो पार्टी सभापतिसँग हुन्छ। पार्टीको हितमा सहकार्य, पार्टीले देशको हितमा काम गर्छ, सहकार्य। जहाँनिर पार्टी माथि घात हुन्छ त्यहाँ सङ्घर्ष, जहाँनिर पार्टी चुक्छ त्यहाँ सङ्घर्ष। यसै गरिकन हाम्रो यो यात्रालाई हामीहरू अगाडि बढाउँछौँ। योभन्दा अघिल्लो अधिवेशनमा एउटा निर्णय गरेको थिएँ मैले, म महामन्त्रीको उम्मेदवार भएँ, मैले पटक पटक भनेको छु, अधिवेशनभित्र हामी सबैले एउटा निर्णय गर्छौँ, उम्मेदवार बनेर निर्णय गर्छौँ, मतदाता बनेर निर्णय गर्छौँ, कहाँनिर उभिने भन्ने कुराको हाम्रो आफआफ्नो त्यसका बारेमा त्यस किन उभिएँ भन्ने कुराको आफूलाई सोध्ने मानिसहरूलाई उत्तर दिन सक्नुपर्छ। पार्टीको 12 महाधिवेशनबाट निर्वाचित भएर गइसके पछाडि
तेह्रौं अधिवेशनभन्दा धेरै अगाडि नै मैले एउटा अठोट गरेको थिएँ कि म लड्छु कि नभए मेरो पुस्ताको कोही न कोही लड्नुपर्छ। हाम्रो पुस्ताको साथी आजको दिनमा म अब नेतृत्व लिन्छु भनेर उठेन भने हामीहरूको 20 वर्ष पछाडि जान्छौँ र यसले कुनै व्यक्तिगत कुरा होइन, पार्टीभित्र नेतृत्व निर्माण गर्ने कुराको त्यो गति रोकिन्छ। त्यसैले सुशील कोइराला जीवितै हुनुहुन्थ्यो, आदरणीय सुशील दाई र शेरबहादुर दाईको बिचमा निर्वाचन हुने भन्ने तयारी भइरहेको बेलामा म एक्लै महामन्त्री लड्ने र यही हलमा आएर घोषणा गर्ने भन्ने मेरो तयारी थियो, तिथिमिति तोकिएको थियो, प्रदीप गिरी मेरो वक्ता हुनुहुन्थ्यो। तर त्यही बेलामा सुशील कोइरालाको स्वर्गवास भयो, पार्टीभित्र नयाँ स्थिति बन्यो, नयाँ उम्मेदवारहरू हुनुभयो, मैले म महामन्त्रीको चुनाव लडेँ, सकियो। त्यसको केही समय पछाडि आम निर्वाचनमा गयौँ, केही कुराको अनुभव गऱ्यौँ र त्यस पछाडि एउटा निष्कर्षमा पुग्यौँ। त्यो निष्कर्षमा पुग्दै गर्दा थुप्रै साथीहरू यहाँ हुनुहुन्छ, खास गरी हाम्रो पुस्ताको साथीहरू, हामी बैठक बस्यौँ, लामो छलफल गरेर के निष्कर्षमा पुग्यौँ भने यो पार्टीलाई काङ्ग्रेस जस्तो बनाउने हो भने, यो पार्टीलाई पुनर्जागृत गर्ने हो भने काङ्ग्रेसको नेतृत्व नबदलिकन हुँदै हुँदैन भन्ने एउटा निष्कर्ष निकाल्यौँ हामीले। निष्कर्ष निकाल्ने बेलामा हामी 8, 9, 10 युवा तन्निरी साथीहरू थियौँ। त्यो दिनबाट हामीले लगातार काम गऱ्यौँ, हामीले एकअर्कासँग हामीले आफ्नो कुराहरू प्रस्ट्यायौँ र भन्यौँ हिजो जे भयो त्यसलाई बिर्सौँ र 12 अधिवेशनमा सुशील कोइराला सभापति हुँदै गर्दाखेरि एक ठाउँमा उभिनु भएको नेतालाई हामीले एकै ठाउँमा उभ्याउने प्रयास गर्नुपर्छ। प्रकाशमान सिंहदेखि कृष्ण सिटौलासम्म, रामचन्द्र पौडेलदेखि शशाङ्क कोइराला, शेखर कोइरालासम्म सबलाई एक ठाउँ उभ्यायो भने बल्ल हामीसँग ताकत रहन्छ, त्यो ताकतको आधारमा हामी नेतृत्व बदल्न सक्छौँ भन्यो। हामी लागिरह्यौँ। त्यो लाग्दै गर्दा हाम्रो आफ्नो आकाङ्क्षाहरू थिए, कोही उपसभापति बन्न चाहन्थ्यो, कोही महामन्त्री बन्न चाहन्थ्यो। हामीले अन्तिम दिनसम्म मनोनयन दर्ता गर्ने दिनको बिहानसम्म पनि हामीले नेताहरूलाई ठाउँ राखेर भन्यौँ हामी आफ्ना निजी कुराहरू आफ्नो छोड्न तयार छौँ, किनकि नेतृत्व बदल्ने कुरा सबभन्दा महत्त्वपूर्ण कुरा हो। सभापति अहिले हाम्रो उम्मेदवार हुनुहुन्छ, उम्मेदवार बदल्न पनि हामी तयार छौँ। म महामन्त्रीको उम्मेदवार छु, महामन्त्रीको उम्मेदवार नहुन पनि तयार छु। यो अधिवेशन मात्र होइन, अर्को अधिवेशनका बारेमा अहिले कुनै समझदारी गर्नुपर्छ भने त्यो अधिवेशनको समझदारी गर्न पनि हामीहरू तयार छौँ। चन्द्र भण्डारी उपसभापति छोड्न तयार हुनुभयो, धनराज गुरुङ उपसभापति छोड्न तयार हुनुभयो, अरू साथीहरू आफ्नो आफूले जुन अभिलाषा राख्नु भएको छ ती सबै कुरा छोड्न तयार हुनुभयो। एउटै कुरा थियो, नेतृत्व बदल्ने कुरा। नेताहरूले भन्नुभयो नेतृत्व बदल्ने हो। हामीले भनेको जस्तो भएन, अन्तिममा गएर हामीहरू अधिवेशनमा गयौँ। मेरो कोही नेताप्रति कुनै आग्रह होइन, तर एउटा प्रश्न छ, त्यो प्रश्नको उत्तर भने हामी खोज्छौँ, मागिरहन्छौँ। मध्यरातसम्म काङ्ग्रेसको यो नेतृत्व भयो भने काङ्ग्रेस डुब्छ, देश डुब्छ, लोकतन्त्र डुब्छ, काङ्ग्रेस प्रजा परिषद हुन्छ, अनि एक बिहानै चाहिँ यो नेतृत्व दोहोरिएन भने बर्बाद हुन्छ, डुब्छ। त्यस कारणले गर्दा अहिलेकै नेतृत्वलाई मत माग्नुपर्छ भन्दै गर्दा किन बदलियो, त्यो 6 घन्टाभित्र के भयो, किन बदलियो भन्ने प्रश्नले लखेट्छ। म भए पनि लखेट्थ्यो, अरू भए पनि लखेट्छ। हाम्रो बिचमा छलफल गर्दै गर्दा एउटा समझदारी जस्तो थियो, यो अधिवेशनमा नेतृत्व बदल्नुपर्छ भन्नेले एक ठाउँ उभ्याउने हाम्रो प्रयास भयो, सकेनौँ। तर आज शेखर कोइरालाको मत कम आएको थियो र अरू कुनै नेताको मत बढी आएको थियो भने शेखर कोइरालाले पार्टीको सभापति बदल्ने कुराको सन्दर्भमा दोस्रो मत ल्याउनेको सँग उभिनै पर्थ्यो, हामी उभिएर छाड्थ्यौँ, नउभिएको भए हामी उहाँलाई छाड्थ्यौँ, किनकि हाम्रो कुरा नेतृत्व बदल्ने कुरा थियो नि। हामी प्रष्ट थियौँ, अहिले पनि प्रष्ट छौँ, यो कुराको उत्तर दिनुपर्छ। अब यसको योभन्दा अरू धेरै कुराहरू समयले माग्छ, इतिहासले माग्छ, प्रश्नबाट कति भाग्ने, काहीँ न काहीँ त्यसको उत्तर दिनुपर्छ भन्ने लाग्छ। म आदरणीय नेता अर्जुन नरसिंह केसी, बलबहादुर केसी, खास गरिकन उहाँहरू दुईजना नेताहरूप्रति अत्यन्त सम्मानले म उहाँहरूलाई शिर निभाएर सम्मान गर्न चाहन्छु। यो क्रममा एकदम अप्ठ्यारो थियो, सबैले एक ठाउँ ल्याउने कुरामा उहाँहरूको प्रयास, इमान्दार प्रयास मैले नजिकबाट देखेको छु, इमान्दार प्रयास मात्र होइन र त्यस पछाडि कम्तीमा धेरै कुरा बिग्री भत्किसके पछाडि पनि आफूलाई जेसुकै होला, जुनसुकै क्षति होला, तर यहाँ उभिनुपर्छ भनेर जसरी उहाँहरू उभिनुभयो, एउटा आधार दिनुभयो, एउटा आड दिनुभयो, उहाँहरूको अभिभावकत्व हामीले प्राप्त गऱ्यौँ, त्यो धेरै ठुलो शक्ति थियो हामीलाई, अहिले पनि छ र अब सधैँभरि यो एउटा अभिभावकत्व हामीसँग रहन्छ भन्ने कुरामा म एकदम विश्वस्त पनि छु। डाक्टर शेखर कोइरालाले एउटा देशभरि जानुभयो, साथीहरूको बिचमा जानुभयो, सभापतिको उम्मेद्वार भन्नुभयो, उहाँको नामको पछाडि कोइराला झुन्डिएको कारणले गर्दाखेरि कतिपयले यसलाई कोइराला, कोइराला परिवार, यी धेरै कुराहरूसँग पनि जोडे। मैले हिजो बेलुका साथीहरूलाई भने मेरो बाको नाम कसैलाई पनि थाहा छैन, म एउटा सामान्य परिवारको छोरा हुँ। शेखर कोइराला पनि आजको दिनमा तपाईँ हामी जस्तै एउटा साधारण परिवारको एउटा छोराको रूपमा हाम्रो बिचमा उभिनु भयो, किन तपाईँले देख्नुभयो यो बिचमा हाम्रा श्रद्धेय र सम्मानित नेताहरू कसैको बा होइनन्, हाम्रो पनि बा हो, कसैको निजी सम्पत्ति होइन, हाम्रो हामीले आफ्नो घरका पिता हजुरबाहरूको फोटोमा माल्यार्पण नगरेर प्रत्येक दिन उठेर हामीले अरू कसैको बाघको फोटोमा माल्यार्पण गरेको, हाम्रो पनि हो गणेश मान, हाम्रो पनि हो,
बीपी कोइराला हाम्रो पनि हो, मयनारायण निधि हाम्रो पनि हो, कसैको प्राइभेट प्रपर्टी होइन। तर नेताका छोराहरू, नेताका छोरीहरू, छोरीहरू भनेर गरिएको बैठकमा कहिले बोलाइयो? डाक्टर शेखर कोइराला कहिले देख्नु भयो? डाक्टर शेखर कोइराला आज निर्वाचन लडेर अर्जुन सिंह र बलबहादुर केसी बाहेक कोही सिनियर नेता देख्नु भयो? आज सबैजना नेताले सबैले छोडेर हिँड्नु भएको होइन, सबैले विवेकको मत प्रयोग गरेर भन्नुभएको होइन, तर को उभिनु भयो? तपाईँहरू उभिनु भयो, हामीहरू उभियौँ, हामी सबै उभिएर एउटा ताकत निर्माण गऱ्यौँ। र त्यो ताकतको आधारमा प्रतिस्पर्धामा जाँदै गर्दा यत्रो प्रतिकूल अवस्थामा पनि शानदार ढङ्गले दोस्रो चरणमा गयो। हेर्नुहोस् त, दोस्रो चरणमा हिजो सबले मत घट्छ भनिरहेको बेलामा, यस्तो बेलामा पनि हिजो अब त शेखर कोइराला हारिसक्नुभयो, यस्तो बेलामा अब तपाईँको मत खेर नफाल्नुहोस् भनेर पहिलो चरणमा मत दिएको सयौँ साथीहरूलाई 1-to-1 फोन गरेर भने कतिपय ठाउँमा प्रभावित गरेर फकाएर फुलाएर भविष्यका कतिपय ठाउँमा डर देखाएर होला, भर देखाएर भन्दै गर्दा पनि कतिपय साथीहरूले दोहोऱ्याएर हाल्नु भएन होला, तर नयाँ साथीहरूले हाल्नुभयो। नयाँ साथीहरूले सङ्केत हो यो, हामी बदल्न चाहन्छौँ भन्ने कुराको सङ्केत गर्नुभयो। र दोस्रो चरणमा 40% मतसहित मैले आफ्नो निर्वाचन यात्रालाई टुङ्ग्याउनु भएको छ। म डाक्टर शेखर कोइरालालाई यो साहसका निम्ति हार्दिक बधाई दिन चाहन्छु, सम्मान प्रकट गर्न चाहन्छु। उहाँको छेउमा उभिने नेताहरू, उहाँहरूसँग उभिने सबै साथीहरू, तपाईँहरू सबै साथीहरूलाई पनि हार्दिक बधाई दिन चाहन्छु। संसद प्रदेश प्रमुख हुनुहुन्छ, क्षेत्रीय सभापति 40% हुनुहुन्छ, केन्द्रीय समितिको निर्णय गर्न अझै आउनु बाँकी छ, मलाई थाहा छैन के हुन्छ, तर जेसुकै होस् 40% मतदाताले डाक्टर शेखर कोइरालालाई मत हाल्नु भएको छ। हिजै साँझ उहाँसँग बस्दै गर्दा हामीहरू भनेका छौँ, 40% मतदाताले हालेको मतको जिम्मेवारी बोकेर 4 वर्ष तपाईँ क्रियाशील रहनुपर्छ। तर यो 40% नाममा हिजो गरेको गल्ती अब दोहोऱ्याउनुहुन्न। मैले 40% मत पाएको छु, त्यस कारण गर्दा 40% भाग मलाई चाहिन्छ भनेर भाग शान्ति गर्न जाने होइन। मैले 40% मत पाएको छु, त्यस कारणले गर्दा त्यो साथीहरूको मतको आधारमा म बोल्दछु, त्यो साथीहरूको ताकत जिम्मेवारीका साथमा म बोल्दछु। पार्टीभित्र एकजना साथीलाई पनि यो वा त्यो नाममा अन्याय गर्न पाइन्न, पार्टीभित्र विधिको पालना गर्नुपर्छ। पार्टीभित्र विधिको पालना गर्दै गर्दा त्यो 40% परिणाममा आफै आउँछ, 40% मागेर आउँदै पार्टीभित्र थिती बस्यो भने आफै आउँछ त्यो। यत्रो साथीहरू हुनुहुन्छ, 100 काबिल साथी हुनुहुन्छ, भोलि चुनावमा मौका पाउने, भोलि पार्टीमा जिम्मेवारी पाउने कुराबाट कसले वञ्चित गर्न सक्छ? यसलाई इग्नोर गरेर को अगाडि बढ्न सक्छ? कोही बढ्न सक्दैन। त्यो ताकत हामीहरू राख्छौँ। हामीले पार्टी सभापतिलाई मैले मेरो खुला आग्रह गर्न चाहन्छु, मैले अघि पनि भने पार्टी सभापतिलाई सम्पूर्ण रूपमा सहयोग रहन्छ, किन त्यो हामीले गर्ने नै हो। पार्टी सभापतिले धेरै कुरा यो नयाँ इनिङमा बदल्नुहुन्छ भन्ने कुराको मलाई विश्वास छ। पहिलो कुरा उहाँले बदल्नुपर्ने कुरा म सार्वजनिक रूपमा आह्वान गर्छु, नेपाली कङ्ग्रेसको सभापति अब गुटको सभापति होइन, सिङ्गो काङ्ग्रेसको सभापति बन्नुपर्छ, हामी सबैको सभापति बन्नुपर्छ। त्यसको प्रारम्भ सभापति हुनुभन्दा पहिला निर्वाचन प्रणाली भएको ठाउँ, निर्वाचनबाट नेतृत्व छानिँदै गर्दा गुट बन्छ, समूह बन्छ। यहाँ मात्र होइन, तपाईँ जेसीसम्म जानुहोस्, लायन्समा जानुहोस्, रेड क्रसमा जानुहोस्, कहाँ बन्दैन समूह? नेपालभन्दा बाहिरको देशमा जानुहोस्, कुन कहाँ सबै ठाउँमा समूह बन्छ। तर निर्वाचनको धर्म के हो भने जब तपाईँ परिणाम आउँछ, परिणाम आइसके पछाडि निर्वाचनमा प्रतिस्पर्धामा विजयी नहुनेले विजयी हुनेलाई सहयोग गर्नुपर्छ, र विजयी हुनेको खास गरिकन मुख्य नेतृत्वले विजयी भइसके पछाडि आफ्नो गुटलाई धन्यवाद दिनुपर्छ र भन्नुपर्छ आज तपाईँले मलाई यहाँ पुर्याउनु भयो, तपाईँलाई अन्याय हुन दिन्न, तर मेरो धर्म अब सबैप्रति छ भनेर भन्नुपर्छ। हाम्रो पार्टी सभापतिले बालुवाटारमा वा बुढाली कण्ठमा वा पार्टी कार्यालयमा अबदेखि गुटको बैठक राख्दिनँ र म गुटको बैठकमा बस्दिनँ भन्ने ठाउँबाट नयाँ यात्रा सुरु गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? मैले 4 वर्ष देखेर 5 वर्ष देखेर आएको छु। हामी माथि रामचन्द्र पौडेलको कोठामा बस्थ्यौँ, तल पार्टी सभापतिजीको आफ्नै कोठाभित्र गुटको बैठक पहिला चल्थ्यो, हाक्काहाकी देखादेखी कुनै अप्ठ्यारो नमानिकन हामीले गुटको बैठक सञ्चालन गऱ्यौँ। त्यो गुटको बैठकमा हामीले प्रवेश पाएनौँ। पार्टी सभापतिको गुट हुँदैन, गुट हुनुहुन्न, त्यो ठाउँबाट पार्टी सभापतिको यात्रा सुरु हुन्छ कि हुँदैन? डाक्टर शेखर कोइरालाको नेतृत्वमा अब हामीले पार्टी सभापतिलाई गुटभन्दा माथि उठ्नका निम्ति दबाब सृजना गर्ने हो, ठिक निर्णय गर्नका निम्ति बाध्य बनाउने हो। त्यो भूमिका गरेर हामी आफ्नो 4 वर्षको यात्रालाई, कोही केन्द्रीय समितिमा रहँला, कोही बाहिर रहँला, एउटा समूहको रूपमा त सङ्गठित बनेर पनि जाउँला, तर त्यो समूहले केवल पार्टीको हित सोध्छ र त्यो पार्टीलाई कसरी राष्ट्रहितमा समर्पित गराउने भन्ने कुरा मात्रै सोध्छ। 2006 सालको जस्तो क्रान्ति चेत भएको, 15 सालको जस्तो प्रगतिशील चिन्तन भएको, 2048 सालको जस्तो लोकप्रिय र 2060-62 सालको जस्तो सर्वस्वीकार्य पार्टीको नेतृत्व भएको त्यो विगतलाई स्मरण गर्दै गौरव गर्दै हामीले भविष्यको लाखौँ नयाँ मान्छेले भरोसा गर्ने नेपाली कङ्ग्रेस बनाउनु पर्नेछ। हामी निर्वाचन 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 भन्छौँ,
अब आउने एक वर्ष को ठीक एक वर्ष पछि को मंसिर में निर्वाचन हुन्छ। त्यो निर्वाचन में मंसिर को निर्वाचन कांग्रेस जित्छ कि जित्दैन? कांग्रेस कम्युनिस्ट पार्टी मिलेन भने मात्र जित्छ, मधेश को पार्टी मिलेन भने मात्र जित्छ। किनकि आज हामीसँग जति मत छ त्यो मतबाट अर्को पार्टी नमिले मात्र हामी चुनाव जित्छौँ। तपाईं जिम्मा लिन सक्नुहुन्छ? कसैले जिम्मा लिन सक्छ कम्युनिस्ट पार्टी चुनावको बेलामा मिल्दैन भनेर? हिजो हामी सँगै सरकारमा थियौँ होइन? सरकारमा भइरहेको रातारात नयाँ मोर्चा भनेको होइन। हाम्रो विरुद्धमा मोर्चाबन्दी कुनै पनि बेलामा कसैले पनि गर्न सक्छ। कांग्रेस एक्लै आफ्नो ताकतको आधारमा निर्वाचन जित्ने पार्टी बनाउने हो भने कम्तीमा हामीसँग भएको मतदातामा 10-15 लाख नयाँ मतदाता अब आउने एक वर्षभित्र काङ्ग्रेसभित्र थप्नुपर्नेछ, काङ्ग्रेसमा जोड्नुपर्नेछ। अनि यो मञ्चमा देखेको अनुहार यो क्रियाशील नभइकन काङ्ग्रेसभित्र त्यो 10-12 लाख थपिँदैन। हाम्रो कर्म हो त्यो। अब हामी काम गर्छौँ, अझ थप मेहनत गर्नेछौँ, अझ बढी सङ्गठित भएर मेहनत गर्नेछौँ, पार्टीको हितको लागि काम गर्नेछौँ। र आफ्नो काम गर्न जाने क्रममा जसरी आज तपाईँहरूको साथ रह्यो, यस्तै साथ सहयोग तपाईँहरूको आबद्धता अझै प्रगाढ भएर जान्छ। गल्ती कमजोरीको कुरा साथीहरूले गर्नुभयो, म त्यतातिर धेरै जान चाहन्न। हाम्रा गल्ती कमजोरीबाट सिक्ने हो, आफूलाई थप परिमार्जन गर्दै लिएर जाने हो। अरू नयाँ फेरि अधिवेशन आउँछ, फेरि पार्टीभित्र प्रतिस्पर्धा हुन्छ, त्यो प्रतिस्पर्धामा अब बोलाउने कोसिस गर्ने। अहिलेको लागि भने साथीहरूले जुन मत दिनुभएको छ त्यो मतको सम्मान गर्दै पार्टी सभापतिलाई पार्टीको हितमा उहाँलाई सहयोग गर्दै सहकार्य गर्दै पार्टी चुक्ने ठाउँमा उहाँसँग सङ्घर्ष गर्दै पार्टीलाई थप सुदृढ बनाउँदै लिएर जाने कुरामा यो निर्वाचनको परिणामलाई त्यही ढङ्गबाट स्वीकार गरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो आफ्नो धारणा राख्दै यो अप्ठ्यारो समयमा यो गाह्रो समयमा जो जो साथीहरू उभिनु भयो ती सबै साथीहरूप्रति हार्दिक सम्मान प्रकट गर्दै पार्टीको नेताहरू जसले अप्ठ्यारो समयमा साथ दिनुभयो ती नेताहरूप्रति अझै बढी श्रद्धा म आफ्नो सम्मान प्रकट गर्दै मेरो कुरा टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल। महोदय, डाक्टर शेखर कोइराला लगायत सम्पूर्ण उपस्थित नेतागणहरू, साथीभाइहरू, म धेरै लामो कुरा गर्न चाहन्न। तपाईँहरू सबै जो यहाँ जम्मा हुनु भएको छ, तपाईँहरू सबैले शेखर कोइरालालाई मत दिएर एउटा सन्देश प्रवाहित गर्नुभएको छ। त्यसरी एउटा विजय विचारको भइसकेको छ। शेखरजीको विचार काङ्ग्रेस नयाँ बनाउनु पर्यो, जागृत काङ्ग्रेस बनाउनु पर्यो, जनताको बिचमा उभिएर फेरि आशा जगाउन सक्ने काङ्ग्रेस बनाउनु पर्यो भनेर सभापति पुननिर्वाचित हुनुभएका आदरणीय शेरबहादुर देवाललाई बधाई दिने क्रममा म यति भन्छु कि यो विचारलाई हामी व्यक्तिको भाग खोज्दैनौँ, विचारको प्रतिनिधित्व हुनुपर्दछ। आउने दिनमा काङ्ग्रेस सञ्चालन गर्दा यो विचार गहिरो रूपबाट प्रष्ट रूपबाट सम्प्रेषित गर्नुभएको छ कि काङ्ग्रेस पुरानो ढङ्गले चल्दैन, बिपी कोइरालाको पार्टी बिपी कोइरालाकै पार्टी जस्तो हुनुपर्छ भन्ने त्यो सन्देश सम्प्रेषण गर्न सफल हुनुभएकोमा म डाक्टर शेखर कोइरालालाई हार्दिक बधाई दिन चाहन्छु। निर्वाचनको जित र हार महत्त्वपूर्ण होइन, निर्वाचनको जित र हार महत्त्वपूर्ण होइन, काङ्ग्रेसको अनुहार कस्तो देखिन्छ त्यो महत्त्वपूर्ण हो। यो पालिको निर्वाचनको क्रममा, महाधिवेशनको क्रममा, नेता छान्ने क्रममा एउटा चिज चाहिँ पक्कै भएको छ, एउटा कुरा चाहिँ पक्कै भएको छ। अङ्ग्रेजीमा एउटा भनाइ छ, एडभर्सिटीमा, अप्ठ्यारोमा, कठिनाइमा, दुःखमा चरित्र पहिचान हुन्छ भनेर। सुन र पित्तल छुट्टिन्छ भनेर, तातोमा सुन र पित्तल छुट्टिया छ। त्यसैले साथीहरू, कतिपय साथीहरू यहाँ आउनु भएको छ, मैले दुईवटा कुरा, तपाईँहरू कतिपय साथीहरूसँग बिहानदेखि कुरा गर्दाखेरि अलिकति निराशाको कुरा गर्नुभएको छ, निराशाको कुरा गर्ने बेला छैन। बाँकी काङ्ग्रेस पनि ठिक बाटोमा हिँड्ने काङ्ग्रेस बनाइ छाड्छौँ, भित्र हौँ बाहिर हौँ, चुनाव जितौँ हारौँ त्यसले फरक पर्दैन, हाम्रो परिणाम आउनु बाँकी छ, गणना गर्नु बाँकी छ। तपाईँहरूले दिएको मतको अनुसारको हाम्रो जिम्मेवारी के हुन्छ टुङ्गो छैन। तर एउटा कुरा पक्कै हो, शेखर कोइराला सभापति निर्वाचित हुनुभएको छैन, तर काङ्ग्रेसलाई एउटा टुङ्गोमा पुर्याउने, काङ्ग्रेसको यो अभियानलाई, काङ्ग्रेसलाई फेरि पुनर्जागरण गर्ने अभियानमा शेखर कोइरालालाई एउटा बलियो जिम्मेवारी तपाईँहरूले दिनुभएको छ। त्यो जिम्मेवारी कसरी शेखर कोइरालालाई पुरा गर्नुहुनेछ त्यो अत्यन्त महत्त्वपूर्ण पाटो, अब काङ्ग्रेसको राजनीतिको पाटो हो। हिजो जस्तो मैले फेरि दोहोऱ्याएर भन्छु, अघि पनि भने अहिले दोहोऱ्याएर भन्छु, हामी सङ्ख्यामा भाग खोज्दैनौँ, विचारमा प्रतिनिधित्व हुनुपर्दछ। विचारमा प्रतिनिधित्व नहुँदासम्म काङ्ग्रेस काङ्ग्रेस हुँदैन। मैले आज यहाँ उभिएर निर्वाचनको परिणाम आउने बित्तिकै
न निराशाको कुरा गर्न चाहन्छु, न सबैभन्दा चर्को आलोचनाको कुरा गर्न चाहन्छु। सभापति देउवालाई म यति अनुरोध गर्छु, विजय भएको छ तपाईँ एक्लैको होइन, सन्देश सहितको विजय भएको छ। तपाईँलाई जिम्मेवारी नेपाली काङ्ग्रेसको महाधिवेशनले दिएको छ, तर त्यो जिम्मेवारी सँगै सँगै तपाईँलाई एउटा ठुलो परिवर्तनको जिम्मा पनि तपाईँको काँधमा दिएको छ। अब आउने दिनमा त्यो परिवर्तन तपाईँमा र समग्र काङ्ग्रेसमा देखिन्छ देखिन्न, परीक्षा त्यसैमा हुन्छ, काङ्ग्रेसको परीक्षा हुन्छ। झन्डै 80 वर्ष पुग्न लाग्नुभएका देउवा, जो मुलुकको 5 पल्ट प्रधानमन्त्री हुनुभएको छ, दोस्रो पटक कमै मान्छे मात्रै नेपाली काङ्ग्रेसको सभापति भएको छन्, दोहोऱ्याएर सभापति हुँदै गर्दा तपाईँमाथि तपाईँको काँधमा विजयको माला मात्रै होइन, जिम्मेवारीको बोझ थपिया छ। त्यो जिम्मेवारीको बोझ कसरी पुरा गर्नुहुन्छ? काङ्ग्रेस समग्र काङ्ग्रेसले मात्रै होइन, पुरै देशले हेर्छ, देशले मात्रै होइन अन्तर्राष्ट्रिय जगतले पनि हेर्छ, बिपी कोइरालाको पार्टी फेरि बिपी कोइरालाको पार्टीको रूपमा छ कि छैन भनेर। गएको 4 वर्षदेखि एउटा राजनीति सुरु भयो, कम्युनिस्ट पार्टीहरू मिलेर वाम गठबन्धन बनाए, वाम गठबन्धनले जनताको मत पायो, जनताको मत पाएपछि दुईवटा कम्युनिस्ट पार्टीहरू मिलेर नेकपा नेकपा निर्माण भयो। नेकपा नेकपा निर्माण गरेर जनतालाई समृद्धिको बाटोमा, सुखी जनता बनाउने बाटोमा स्थिर सरकार दिन्छौँ, नेतृत्व गर्छौँ भनेर सन्देश दियो। केही पनि हुन सकेन, केही पनि हुन सकेन, कम्युनिस्टहरूको नेतृत्वमा सम्भव छैन, प्रमाणित भयो। अनि महत्त्वाकांक्षाको लडाइँमा नेकपा नेकपा रहन सकेन, एमाले र माओवादी सग्लो रूपमा रहन सकेनन्। त्यसैले आम जनताका बिचमा एउटा अवसरको राजनीति बनेको छ, एउटा अवसर नेपाल निर्माण गर्ने काङ्ग्रेसलाई प्राप्त भएको छ, सभापति देउवालाई चुनौती छ। त्यो अवसर खेर नजाओस् योपालि, त्यो अवसर खेर नजाओस्। अब निर्वाचनमा जाँदा काङ्ग्रेसले त्यो अवसरलाई सदुपयोग गर्न सकोस्। 75 वर्ष अगाडि बिपीले संविधान सभाबाट संविधान बन्छ बनाउँछौँ भन्दाखेरि, बिपीले 16 सालमा प्रधानमन्त्री भएपछि 15 वर्षभित्रमा नेपाली जनताको घरमा नेपाली जनताको जीवन मेरो जस्तै बनाउँछु, मध्यमवर्गीय नेपालीको जस्तो बनाउँछु, मेरो जस्तै बनाउँछु भन्दाखेरि, सपना देख्दाखेरि जुन बाटो हामीलाई देखाउनु भएको थियो त्यो बाटोमा नेपाललाई डोर्याउने एउटा अवसर छ काङ्ग्रेसलाई। शेखर कोइरालाको मत, शेखर कोइरालाको समर्थन, त्यो अवसर नगुमाउनुहोस् भनेर देउवालाई सम्झाइराख्ने एउटा बलियो घन्टी हो, बलियो आवाज हो, बलियो आवाजलाई सुन्नुहोस्। काङ्ग्रेस पक्कै बन्छ, काङ्ग्रेस पक्कै बन्छ, त्यो काम गर्न सकौँ। आउने दिनमा नेपाली काङ्ग्रेस एकताबद्ध भएर देशलाई अगाडि बाटोमा लिएर हिँड्न सकोस्। आज हाम्रो प्रतिबद्धता त्यही हुनुपर्दछ, म लामो कुरा गर्दैन, आवाज पनि अब बाँकी छैन, यतिका दिनदेखिको चिसो तपाईँहरूसँग कुराकानी इत्यादिबाट। त्यसैले एकपटक फेरि देउवालाई बधाई, शेखर कोइरालालाई तपाईँले आम काङ्ग्रेस जनमा, आम नागरिकका बिचमा, देशमा रहेका विदेशमा रहेका नेपाली नागरिकहरूको बिचमा एउटा आशा जागृत गर्नुभएको छ, तपाईँलाई पनि त्यो जिम्मेवारी छ। त्यो आशालाई कायम राखेर काङ्ग्रेसलाई पुनर्जागरणको अभियानमा तपाईँले आफूले प्राप्त गरेको समर्थनको आधारबाट त्यो काङ्ग्रेस निर्माण गर्नलाई, तपाईँ एकताबद्ध काङ्ग्रेस निर्माण गर्नलाई, भागभन्डा बाहिरको काङ्ग्रेस निर्माण गर्नलाई, नेपाली जनताको सबैभन्दा प्रिय पार्टी काङ्ग्रेस बनाउने अभियानको सहयोद्धाका रूपमा, एउटा बलियो योद्धाको रूपमा, एउटा महारथीको रूपमा नेपालको राजनीतिमा, काङ्ग्रेसको राजनीतिमा स्थापित हुनुभएको छ। सफलतापूर्वक अगाडि बढ्नुहोस्, यही शुभकामना छ। धन्यवाद, जय नेपाल।